हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। आज तपाईँ हामी आजको नयाँ भाग 33 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, पराशर ऋषिले मुनि मैत्रेयलाई यहाँ बताउँदै हुनुहुन्छ कि असुरहरूलाई माया मोहको उपदेश कसरी भएको थियो। जो असुरहरू थिए उनीहरू पनि राम्रो धर्म कर्म गर्थे, सनातन धर्ममा रहन्थे, वेद आदिलाई उनीहरूले मान्थे। प्यारा भक्त भागवतहरू, त उनीहरू बलवान भइरहन्थे। त्यो समयमा देवताहरूले जित्न सकिरहेका थिएनन्। त भगवानका अगाडि गए देवताहरू, बिन्ती गरे। भगवानले माया मोहको सृष्टि गरिदिनु हो। त दैत्यहरू सबै के भए? मोहित भए। प्यारा भक्त भागवतहरू, यहाँनिर धेरै कुराहरू यसरी बताइएको छ। हामीले यी कथाहरू सुन्दै थियौँ प्यारा भक्त भागवतहरू। अब यहाँनिर हामीले गर्नुपर्ने धर्महरूका बारेमा विशेष प्रकारले बताइएको छ। अब जब जो दैत्यहरू थिए, दैत्यहरूलाई माया र मोहले सतायो नि। सताइसकेपछि उनीहरूले सबै कर्म छोडिदिए, धर्म छोडिदिए। यो वेद के हो, ब्राह्मण के हुन् हैन। ब्राह्मणले चाहिँ उनीहरूले भनेका कुराहरू, जस्तै कोही गुरुहरूले भन्नुभयो भने ती कुराहरूलाई पनि मान्न छोडिदिए। हामी सर्वै सर्व, हामी सर्वै सर्व, उनीहरूमा यो भाव उत्पन्न भयो। यदि हामीमा पनि यो भाव उत्पन्न हुन्छ भने हामीलाई पनि माया र मोहले सताएको छ। प्यारा भक्त भागवतहरू, यसबाट दूर रहने, यसबाट टाढा रहने प्रयत्न हामीले गर्नुपर्दछ। माया र मोहले सताइसकेपछि घरमा आएका अतिथिलाई पनि राम्रो दृष्टिकोणले हामीले हेरिँदैन प्यारा भक्त भागवतहरू, र राम्रो हुँदैन। यो कुरा बताइएको छ। अब यहाँ त धेरै कुराहरू बताइएको छ। देवता पितृभूतानि तथा नभ्यर्चयो थितिन भुङ्क्ते सा पातकम भुङ्क्ते निष्कृतिस तस्य कीदृशी। जुन मनुष्यले देवता पितृहरू अनि भूतवर्ग र अतिथिको पूजा नगरी स्वयं आफैले मात्र भोजन गर्दछ भने त्यसले केवल पापहरूलाई मात्र भोजन गर्दछ। उसले पाप खायो भनेर हामीले बुझ्नु पर्दछ। कोही अतिथि घरमा छन् भने उनीहरूलाई पहिले दिएर मात्र आफूले खानु पर्दछ। त्यसको कुनै पनि अवस्थामा उद्धार हुन सक्दैन। नत्र कि आफूले सोध्नु पर्यो, म भोजन गरौँ अथवा म भोजन गर्दैछु, खाएर आउनु भयो कि भएन, कस्तो के खानु भयो कि भएन, हामीले नसोधिकन आफू मात्रै खपाखप खान्छौँ भने त्यतिखेर हामीले पाप खाएका हुन्छौँ भनेर पराशर ऋषिले यहाँ बताउनु भएको छ। प्यारा भक्त भागवतहरू, और्व ऋषिले चाहिँ राजा सगरलाई यी कुराहरू बताइराख्नु भएको थियो। हामीले हिजो हुँदी अस्ति हुँदी यो कथाहरू श्रवण गरिसकेका छौँ। यहाँ भन्नुहुन्छ, जुन ब्राह्मण आदि वर्णको पुरुषले आफ्नो स्वधर्मको त्याग गरेर अन्य धर्महरू अनुसारको आचरण गर्न थाल्दछ त्यसलाई नग्न भनेर भनिन्छ। नग्नको अर्थ यहाँनिर धेरै बताइएको छ। नग्न भनेर बताइएको थियो नि। जस्तै श्राद्ध कर्म आदि गर्दाखेरि नग्नहरूबाट पनि बस्नु पर्दछ है भन्दा नग्न भनेको नाङ्गो मात्रै। मैले हिजो पनि भनेको थिएँ हजुरहरूलाई, कपडा नलगाएर नग्न हुनु मात्र होइन। नग्न भनेको धर्मबाट च्युत हुनुलाई पनि नग्न भनिन्छ प्यारा भक्त भागवतहरू। हे मैत्रेय, यहाँ भन्नुहुन्छ पराशर ऋषि, एउटै घरमा यदि चारै वर्णको सम्मिश्रण भएको छ, अर्थात् जुन घरमा चारै वर्णका मनुष्यहरू मिलेर बसेका छन् त्यस घरमा बस्नाले आफूमा भएको साधु वृत्ति अर्थात् साधु भावको विनाश हुन्छ। जुन पुरुषले ऋषि, देवता, पितृहरू, भूत अनि अतिथि यो सबैको पूजा गर्नुभन्दा पहिले स्वयं भोजन गर्दछ, त्यस पुरुषसँग मिठास पूर्ण चर्चा परिचर्चा अर्थात् बातचित गर्दा पनि मनुष्य नरकमा पर्दछ। यी सबै कारणहरूले गर्दा विद्वान पुरुषले वेदको परित्याग गरेका कारणले दोष लागेका
यी सम्पूर्ण नग्न व्यक्तिहरूसँग कुराकानी अथवा संसर्ग गर्नु हुँदैन। श्रद्धावान पुरुषको श्राद्ध गर्दाका समयमा यदि माथि बताइए अनुसारका नग्न व्यक्तिहरूमा दृष्टि पर्यो भने श्राद्धकर्ताद्वारा गरिएको त्यस श्राद्धबाट देवता अथवा पितृहरू तृप्त हुन सक्दैनन् भनेर श्री विष्णु महापुराणमा बताइयो। प्यारा भक्त भागवतहरू, न प्रीणयति तत्श्राद्धम यदेभिरवलोकितम कितम। उदाहरणका रूपमा सुनिए अनुसार यहाँ प्राचीन कालमा यस पृथ्वीमा शतधनुका नामले प्रख्यात भएका एकजना राजा थिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब के हुन्छ त? अब यहाँनिर हामीले हेलचक्रै गर्दाखेरि के हुने रहेछ त भनेर चाहिँ यहाँ शतधनुवा जो शतधनु नाम गरेका राजा थिए उनको प्रसङ्ग यहाँनिर बताइएको छ। अब ती शतधनु नाम गरेका प्रख्यात राजा र अब शैब्या नाम गरेकी उनकी पत्नी धर्मपरायण पत्नी थिइन् ती राजाका। विनयशील नीतिशालिनी एवं सम्पूर्ण लक्षणबाट सम्पन्न भएकी थिइन्। ती राजाले शैब्याका साथ परम समाधिका माध्यमद्वारा सर्वव्यापक देवाधिदेव भगवान जनार्दनको अत्यन्त एकाग्रता र श्रद्धापूर्वक आराधना गरे। राजा प्रत्येक दिन अत्यन्त एकाग्रतापूर्वक एवं भक्तिपूर्वक होम जप दान उपवास तथा पूजा आदिका माध्यमद्वारा भगवान श्री जनार्दनको आराधना गर्दथे। उनका मनमा अन्य वस्तुको कल्पनासम्म हुँदैन थियो। प्यारा भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ, हे द्विजा, एक दिन कार्तिक पूर्णिमाको उपवास सकिएपछि ती दुवै पति एवं पत्नीले भागीरथी गंगामा स्नान गरिसकेर पानीबाट आउँदै गरेको बेला एक पाखण्डी अर्थात वेदहरूद्वारा निर्धारण गरिएको सनातन धर्म नमान्ने पाखण्डीलाई आफ्नो अगाडि देखे। यी ब्राह्मण ती महात्मा राजाका धनुर्वेदाचार्यका मित्र थिए। यसकारण राजाले आफ्ना वेदाचार्यको गौरवलाई ध्यानमा राखेर त्यस पाखण्डीसँग कुराकानी गरे। तर राजाकी पतिव्रता व्रत सम्पन्न एवं सत्यवती पत्नी शैब्याले त्यसको कुनै आधार गरिनन्। म उपवास गरिरहेकी छु यस्तो विचार गरेर रानीले त्यस पाखण्डीलाई देखिसकेपछि भगवान श्री सूर्यको दर्शन गरिन्। हे ब्राह्मण श्रेष्ठ, यसपछि ती राजा दम्पतिले घरमा आएर विधि विधान अनुसार भगवान श्री विष्णुको पूजा आराधना आदि कर्म सम्पन्न गरे। केही समय पश्चात ती अत्यन्त पराक्रमी एवं शत्रु विजेता जो राजा थिए राजाको स्वाभाविक मृत्यु हुन गयो। प्यारा भक्त भागवतहरू, मृत्यु भएछ नि। त्यस पछाडि रानी शैब्या पनि आफ्ना पति राजा शतधनुसँगै सती गइन्। राजा शतधनुले उपवासमा रहेका अवस्थामा पाखण्डीसँग कुराकानी गरेका थिए। यसकारण त्यस पापको प्रभावले गर्दा उनले कुकुरको योनिमा जन्म लिनु पर्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, रानीले पूर्व जन्मको कुरा सम्झने शक्ति सहित सम्पूर्ण ज्ञानहरूबाट एवं सबै लक्षणहरूबाट सम्पन्न भएर सुन्दर कन्याका रूपमा काशी राजकी पुत्री छोरी भएर जन्म लिइन्। त्यसपछि काशीराजले कुनै योग्य वरसँग आफ्नी कन्याको विवाह गरिदिने मनसाय व्यक्त गरे। तर कन्याले विवाहलाई स्वीकार अब प्यारा भक्त भागवतहरू गरे। कन्याले विवाहलाई स्वीकार गरेपछि विवाह गरिदिने विचार परित्याग गरिदिए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसपछि अब स्वीकार गरिसकेपछि फेरि विवाह गरिदिने त्यो आफ्नो विचारलाई नै हटाइदिए। त्यस पछाडि काशीराज कन्याका रूपमा उत्पन्न भएकी शैब्याले अब दिव्य चक्षुद्वारा हेर्दा आफ्नो पतिले कुकुरको योनिमा जन्म लिएर विदिशा नाम भएको नगरमा निवास गरेको देखिन्। ततः सा दिव्यया दृष्ट्वा स्वानम निजम पतिम, कुकुरको योनिमा जन्म लिएका आफ्ना धर्मात्मा पतिलाई देखेपछि ती अत्यन्त सुन्दरी काशीराज कन्याले उनलाई सत्कार पूर्वक अत्यन्त स्वादिष्ट एवं उत्तम भोजन गराइन्। प्यारा भक्त भागवतहरू, कुकुरको स्वरूप लिएका उनका पतिले पनि त्यही शैब्याद्वारा दिएको उत्तम मिष्ठान्न युक्त भोजन पाएर आफ्नो अर्थात कुकुरको जात अनुसार अत्यन्त चापलुसी प्रदर्शन गर्न थाले। ल हेर्नुहोस् है,
आफ्ना पतिको चाप्लुसीपन प्रदर्शनबाट काशीराज कन्या अत्यन्त लज्जित भइन् र कुकुरको योनिमा उत्पन्न भएका आफ्ना पतिलाई प्रणाम गरेर भनिन्। त्यो समयमा पत्नीले भनिन्, हे महाराज, हजुरले आफ्ना गुरुको मित्र सम्झिएर सत्कारपूर्वक पाखण्डीसँग जुन मिठासयुक्त कुराकानी गर्नुभयो त्यसैको फलस्वरूप कुकुरको योनिमा जन्म लिएर यस प्रकारको चाप्लुसीपन देखाइरहनु भएको छ। हे प्रभु, हजुरले अत्यन्त पवित्र तीर्थमा स्नान गरिसकेपछि पाखण्डीसँग कुराकानी गरेको हुनाले यो निन्दनीय योनिमा जन्म लिनु परेको कुरा स्मरण गर्नुभएको छ कि छैन भनेर अब यहाँनिर पत्नीले भनिन्, ल हेर्नुहोस् है, कुकुरको योनिमा पैदा भएछ। अब पराशर ऋषिले भन्नुहुन्छ, जब काशीराज पुत्रीले यस प्रकार विगतलाई स्मरण गराइन् त्यस पछाडि कुकुरले आफ्नो पूर्व जन्मका विषयमा धेरै समयसम्म विचार गर्यो। ल हेर्नुहोस् है, अब विचार गर्न लाग्यो। अन्तमा अत्यन्त पछुतो भएको अनुभव गर्यो। त्यस पश्चात त्यो कुकुरले अत्यन्त दुखी हृदय बनाएर त्यस नगरलाई परित्याग गरिदियो र पर्वतहरूको चुचुरामा घुमिरहेका अवस्थामा मेरुभूमिमा खसेपछि कुकुरको योनिको प्राण त्याग भयो। प्यारा भक्त भागवतहरू, कुकुर योनिलाई प्राण, जो कुकुर योनिलाई धारण गर्नुभएको थियो त्यसलाई त्याग गरिदिनु भयो र स्यालको योनिमा जन्म लिन पुगे। फेरि पछाडि गएर हेर्नुहोस् है, कुकुरको योनि सक्यो, त्यस पछाडि स्यालको योनिमा। फेरि अर्को वर्षमा शैब्याले आफ्नो पतिको अवस्थाको विषयमा जानकारी लिन दिव्य चक्षुद्वारा हेर्दा पतिले स्यालको योनिमा जन्म लिएको देखिन्। ल हेर्नुहोस् है, शैब्याले यो सबै कुरा थाहा पाइराखेकी छिन्। अब हेर्ने चाहना भयो आफ्नो पतिलाई। यस्तो चाहनाले कोलाहल पर्वतमा गइन्। प्यारा भक्त भागवतहरू, अत्यन्त सुन्दर अनुहार भएकी ती राजकुमारीले त्यहाँ अर्थात् कोलाहल पर्वतमा स्यालका योनिमा जन्म लिएका आफ्ना पतिलाई देखेर भनिन्। पत्नीले भनिन् त्यो समयमा, अपि स्मरसि राजेन्द्र स्वयोनिस्थस्य यन्मया। हे राजेन्द्र, हजुर कुकुरको योनिमा अवस्थित रहेका समयमा पाखण्डीसँगको वार्तालापका विषयमा, जो पाखण्डीहरूले गरेका वार्तालाप विषयक जुन मैले पूर्व जन्मको कुरा बताएकी थिएँ, के हजुरलाई त्यसको स्मरण रहेको छ अहिले भनेर यसरी प्रश्न गरिन्। परम सत्यनिष्ठ राजा शतधनुले आफ्नी पत्नीका यस किसिमका कुरा सुनिसकेपछि त्यसलाई सम्झिएर निराहार बसेर त्यसै वनमा आफ्नो स्यालको योनिलाई पनि, योनिबाट प्राप्त भएको शरीरलाई पनि परित्याग गरिदिए। पत्नीले यसरी बारम्बार सम्झाइन्, कुकुरको योनिमा हुँदा पनि सम्झाइन्, स्यालको योनिमा गइसकेपछि पनि सम्झाइन्। त्यस पछाडि अब त्यो स्यालको योनिलाई पनि राजाले परित्याग गरे। अब त्यस पछाडि के हुन्छ त? त्यसपछि राजा शतधनुले बुवासाको योनिमा जन्म लिए। ल हेर्नुहोस् है, कुकुरकोबाट स्यालमा, स्यालबाट बुवासोमा पुगे। हेर्नुहोस्, हामीले आफ्नो धर्मबाट च्युत हुँदाखेरि अथवा आफ्नो धर्मबाट च्युत भएका व्यक्तिहरूसँग सङ्गत गर्दाखेरि हामीले मृत्यु पछाडि कस्ता कस्ता योनिमा जानुपर्दछ भन्ने कुरा हामीले यहाँबाट यो ज्ञान प्राप्त गर्न सक्दछौँ। प्यारा भक्त भागवतहरू, अब त्यसपछि राजा शतधनुले बुवासाको योनिमा जन्म लिएपछि अब यहाँ के भयो त? त्यस समयमा पनि निर्दोष काशीराज पुत्रीले त्यस निर्जन वनमा गएर बुवासो रूपी आफ्ना पतिलाई पूर्व जन्मको वृत्तान्त स्मरण गराइन्। हे पतिदेव, फेरि तपाईँ बुवासो हुनुभयो। हेर्नुहोस् त, पत्नीले भनिन्, प्यारा भक्त भागवतहरू, न त्वं ब्रीको महाभाग राजा शतधनुर्भवान् स्वाभूत्वातं श्रीगालो भूर् बृकत्वं साम्प्रतं गतः। यहाँनिर पत्नीले भन्, हे धर्मात्मा, तपाईँ बुवासो नभएर राजा शतधनु हुनुहुन्छ। तपाईँले सबैभन्दा पहिले कुकुर, त्यस पछाडि स्यालका योनिमा जन्म लिनुभयो। तपाईँले यस समयमा बुवासोको योनिमा जन्म लिनुभएको छ, तर वास्तवमा तपाईँ राजा नै हुनुहुन्छ। फेरि तपाईँ वास्तवमा तिनै राजा हुनुहुन्छ। काशीराज कन्याले यो सम्पूर्ण वृत्तान्त स्मरण गराइदिन्। त्यस पछाडि राजा शतधनुले बुवासोको शरीरलाई त्याग गरे। फेरि केही समय पछाडि फेरि गिद्धको शरीरलाई धारण गरे। ल हेर्नुहोस् है, अब त्यस समयमा निर्दोष राजकुमारले गिद्धका नजिकमा सम्पूर्ण पूर्वजन्मको कुरा स्मरण गराउँदै भनिन्। गिद्धको स्वरूपलाई धारण गरिसकेपछि, त्यो योनिमा प्राप्त भइसकेपछि फेरि उनकी पत्नी त्यहाँ पुगिन् र भनिन्, हे राजेन्द्र, तपाईँले गिद्धको जस्तो व्यवहार गरिरहनु भएको छ, तर तपाईँ गिद्ध अवश्य पनि होइन। तपाईँ को हुनुहुन्छ त्यो स्मरण गर्नुहोस् त। तपाईँले पाखण्डीसँग कुराकानी गरेका कारणले तपाईँ गिद्ध हुनुभएको हो। यसपछि राजा शतधनुले त्यो गिद्धको शरीरलाई पनि परित्याग गरिदिए। त्यस पछाडि
कागको योनिमा जन्म लिए। हेर्नुहोस् है, बिस्तारै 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 जब पश्चाताप हुँदैछ त्यस पछाडि अलिअलि भगवानको स्मरण पनि हुँदै होला अनि अलि अलि गर्दै माथि माथि योनिमा चढ्दै जाँदैछन्। पातलो शरीर भएकी काशीराज पुत्रीले योग बलद्वारा आफ्ना पतिलाई कागका शरीरमा रहेको फेरि देखिन् र गएर भनिन्, अशेषा भूभृतः पूर्वं स्वस्याः यस्मै बलिं ददुहुन्। हे प्रभु, पूर्व समयमा राजा भएका अवस्थामा सम्पूर्ण राजाहरूले जसलाई विभिन्न किसिमका वस्तुहरू उपहार चढाउँथे, त्यही हजुर यस समयमा काग भएर अर्कालाई चढाएको बलिको भोजन गर्ने भन्नुभएको छ। यसरी भनिन् गएर पत्नीले काग जन्ममा आफ्नो पत्नीद्वारा यस किसिमको स्मरण गराइएपछि शतधनुले प्राण त्याग गरेर फेरि मयूरको शरीरमा अर्थात् मयूर योनिमा जन्म लिए। त्यो काग यो को शरीरलाई पनि परित्याग गर्थे। त्यस पछाडि काशीराज पुत्रीले आफ्ना पतिले मयूर शरीरमा जन्म लिएको देखेपछि निरन्तर यसरी फलो गरिराखेकी छिन्, निरन्तर पिछा गरिराखेकी छिन् प्यारभक्त भागवतहरू। अब मयूरका लागि भोजन योग्य अत्यन्त उत्तम पदार्थहरू लिएर तृप्त अर्थात् सन्तुष्ट गराउँदै सेवा गर्न लागिन्। अब त्यस पछाडि जब राजा जनकले अश्वमेध यज्ञको आयोजना गरे प्यारभक्त भागवतहरू, त्यस यज्ञमा यज्ञ सकिएपछि गरिने स्नानका समयमा त्यस मयूरलाई पनि स्नान गराए। ल हेर्नुहोस् है, राजा जनकले त्यस समयमा अत्यन्त सुन्दरी काशी राजकन्याले पनि स्वयं स्नान गरेर राजाले कस्ता किसिमले कुकुर अनि स्याल योनिहरूमा जन्म लिएका थिए त्यो सम्पूर्ण वृत्तान्त उनलाई स्मरण गराइन्। मयूरका स्वरूपमा उत्पन्न भएका राजाले पनि आफ्ना पूर्व जन्महरूको सम्पूर्ण वृत्तान्त सुनिसकेपछि त्यो मयूरको शरीर त्याग गरिदिए। फेरि अब त्यो मयूरको शरीरलाई पनि त्याग गरे। तिनै महात्मा राजा जनकको पुत्रका रूपमा जन्म लिन पुगे। पछाडि गएर ल हेर्नुहोस्, यसरी बिस्तार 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 आएर अब राजा जनकको घरमा उनको पुत्र भएर तिनै मयूर जन्मिए। त्यस पछाडि ती अत्यन्त सुन्दरी काशीराज कन्याले आफ्ना पितासँग विवाहको आयोजना गर्न अनुरोध गरिन्। उनको चाहना अनुसार राजाले पनि स्वयंवर कार्यक्रमको आयोजना गरे। जुन समयमा राजकुमारीको विवाहका निमित्त स्वयंवर सभा भइरहेको थियो, त्यस समयमा राजकुमारीले आफ्ना पूर्व जन्मका पति राजा शतधनु पनि स्वयंवर सभामा आएको देखेर उनलाई आफ्नो पतिका रूपमा वरण अर्थात् स्वीकार गर्दै भइन्। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। यस्तो भएको छ। हेर्नुहोस् है, राजा जनकका पुत्रले पनि काशीराजकी कन्याका साथमा विभिन्न किसिमका आनन्दमय भोगहरूको उपभोग गर्दै समय बिताउन थाले। आफ्ना पिताको मृत्यु भइसकेपछि मिथिला प्रान्त अर्थात् जनकपुरमा उनले राज्य गर्न लागे। त्यसपछि उनले विभिन्न किसिमका यज्ञहरूको अनुष्ठान गरे। याचक अर्थात् माग्नेहरूलाई धेरै धन सम्पत्ति दिए, सन्तानहरू उत्पन्न गराए, शत्रुहरूसँग अनेकौं युद्धहरू पनि गरे। यस प्रकार ती न्यायप्रेमी राजाले राज्यको उपभोग यस्तै प्रकारले पृथ्वीको न्याय अनुकूल पालन पोषण गर्दै धर्म युद्धमा आफ्नो शरीर परित्याग गरिदिए, आफ्नो शरीरलाई छोडिदिए। त्यस पछाडि ती सुलोचना सती राजकन्या पनि अत्यन्त आनन्दपूर्वक पूर्वजन्मका जसरी नै विधिपूर्वक चितामा आत्मदाह गरेर आफ्ना मृत पतिकै साथमा सती गइन्। अब के भयो त त्यस पछाडि राजाले ती राजकुमारीका साथ इन्द्रलोकलाई पार गर्दै सम्पूर्ण मनोकामना पूर्ण गराइदिने अक्षय लोकलाई प्राप्त गर्दा भए। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। हे ब्राह्मण श्रेष्ठ, यस प्रकार उनले अत्यन्त शुद्ध भएर अतुलनीय स्वर्ग दाम्पत्य सुख अनि पूर्वजन्महरूमा उपार्जन गरिएका सम्पूर्ण पुण्यहरूको फललाई भोग गरे। हे ब्राह्मण, मैले तपाईले अनुरोध गरे अनुसार सोधे अनुसार यो पाखण्डी अर्थात् नग्नसँग मधुर वचनमा कुराकानी र अश्वमेध यज्ञको अन्तमा गरिने स्नानको महात्म्यको विषयमा वर्णन गरिदिए। यसकारण
पाखण्डी पापाचारीसँग कुराकानी र त्यसको स्पर्शलाई पनि पूर्ण रूपमा निषेध गरिएको छ। विशेष गरेर कुनै नित्य नैमित्तिक कर्महरू गर्दाका समयमा र यज्ञादि कर्मका लागि दीक्षित भइसकेपछि पाखण्डीहरूको संसर्गलाई पूर्ण रूपमा परित्याग गर्न अत्यन्त आवश्यक हुन्छ। जसका घरमा 1 महिनासम्म नित्य कर्म एवं वैश्वदेव कर्मको अनुष्ठान भएको हुँदैन, त्यसलाई देखेपछि बुद्धिमान मनुष्यले आफ्नो शुद्धिका लागि भगवान श्री सूर्यनारायणको दर्शन अनिवार्य रूपमा गर्नुपर्दछ। त्यसरी नै जसले वेदत्रयको पूर्ण रूपमा परित्याग गरिदिएको छ, जसले पाखण्डीहरूका घरको अन्नको भोजन गरेको छ, जसले वैदिक मतको विरोध गर्दछ, ती पापात्माहरूलाई देखेपछि भगवान श्री सूर्यको दर्शन गर्न अत्यन्त आवश्यक हुन्छ। सूर्यलाई जल दिँदै सूर्यको दर्शन गरिहाल्नु पर्दछ। यी अत्यन्त दुराचारी पाखण्डीहरूसँग कुराकानी गर्नु, सम्पर्क राख्नु, एउटै आसनमा बस्नु, यी सबै कार्य गर्दा महापाप लाग्दछ। यसकारण यी सबै कुराहरूको पूर्ण रूपमा परित्याग गर्नुपर्दछ। पाखण्डी शास्त्रद्वारा निषेध गरिएको कार्य गर्ने, लुकीछिपी पापमय कर्म गर्ने, मूर्ख स्वार्थी वकुल्लाको माछा समाते झैँ, वकुल्लाले माछा समाते झैँ धोका दिएर काम सफल पार्न मौका हेर्ने, यी सम्पूर्ण मनुष्यहरूलाई वचनले मात्र पनि सत्कार गर्नु हुँदैन। सम्पर्क गर्ने कुरा त धेरै परको कुरा। यी पापीहरूसँग एउटै आसनमा बस्न पनि दोषदायक हुन्छ। यसकारण यस किसिमका व्यक्तिहरूलाई टाढैबाट परित्याग गरिदिनु पर्दछ। यस प्रकार मैले यहाँ तपाईँलाई नग्न पुरुषका विषयमा वर्णन गरिदिएँ, जसलाई हेर्नाले मात्र पनि श्राद्ध कर्मको फल नष्ट हुन्छ। तिनीहरूसँग कुराकानी गर्नाले मनुष्यको 1 दिनको पुण्य समाप्त हुन्छ। यस किसिमका पापीहरूलाई नै पाखण्डी भनिन्छ। पाखण्डी व्यक्तिहरूसँग दूर रहनु पर्दछ। जसले वेद मान्दैनन्, हैन, जसले नित्य कर्म गर्दैनन्, नित्य पूजा गर्दैनन्, उनीहरूसँग धेरै संसर्ग आफूले अब अहिलेको समय हो व्यवहार त गर्नु परिगयो, तर अब व्यवहार गर्नुपर्छ, आफ्नो ठाउँको कुरा हो, तर धेरै हिमसिम भने गर्नु हुँदैन। यिनीहरूसँग कुराकानी मात्र हामीले सामान्य रूपमा गर्न सकिन्छ, तर दिनै पछि हामीले सूर्यको दर्शन चाहिँ गर्नुपर्दछ। यो कुरा बताइएको छ। त्यसैले जो अधर्मी छन्, अरूलाई लुटेर मात्रै खाउँ भन्छन्, तिनीहरू त महापापी हुन् नि त। उनीहरूको त अनुहार हेर्न पनि घिन लाग्छ प्यारभक्त भागवतहरू। त्यसैले हामीले सूर्यको दर्शन गरिहाल्नु पर्दछ दिनै पछि। प्यारभक्त भागवतहरू जसले बिना कारण जटा पाल्दछ अथवा बिना कारण मुण्डन गर्दछ, जसले अतिथि देवताको पूजा नगरी भोजन गर्दछ, सम्पूर्ण सौजाति क्रियाविहीन तर्पण आदि पिण्डदान आदिबाट पनि बहिष्कृत छ, ती सम्पूर्ण व्यक्तिहरूसँग कुराकानी गर्नाले पनि मनुष्यलाई भयानक नरकमा पर्नुपर्ने हुन्छ भनेर बताइएको छ। प्यारभक्त भागवतहरू अब यहाँनिर यी कुराहरू बताइयो, तर अब लोक व्यवहार हो, आफूले व्यवहार निभाउनु पर्यो, चुप लागेर बसेर मात्र भएन, होइन र। त्यसैले हामीले अलिकति अब को व्यक्तिहरूसँग धेरै लसपस हुनुपर्छ अथवा को व्यक्तिलाई मान्नुपर्छ पर्दैन भन्ने कुराहरू चाहिँ हामीले यी कथा प्रसङ्गहरूबाट बुझ्ने र सुन्ने कुराहरू हुन्। प्यारभक्त भागवतहरू धेरै आफूले लोलोपतो गरिरहनु हुँदैन। अब मैत्रेयले अगाडि गएर भन्नुहुन्छ, भगवान् यन्नरहि कार्यम साधु कर्मणि अवस्थितैः तन्मह्यं गुरुणाख्यातं नित्य नैमित्तिकात्मकम्। हे भगवान्, पूर्ण रूपमा सत्कर्महरूमा लागेका सज्जन पुरुषहरूद्वारा जुन नित्य नैमित्तिक क्रियाहरू गर्नुपर्दछ त्यसका विषयमा तपाईँले विस्तारपूर्वक वर्णन गरिदिनु भयो। हे मेरो भगवान्, हे गुरुवर, तपाईँले वर्ण धर्म एवं आश्रम धर्मका विषयमा पनि सविस्तार वर्णन गरिदिनु भयो। अब म सम्पूर्ण राजवंशहरूका विषयमा सुन्न चाहन्छु, कृपया यसका सम्बन्धमा वर्णन गरिदिनुहोस् भनेर यसरी प्रश्न गरेपछि पराशर ऋषि अगाडि गएर भन्नुहुन्छ, हे मैत्रेय, अनेकौं किसिमका यज्ञहरू गर्ने सुरवीर राजाहरू उत्पन्न भएर जुन वंशलाई शोभायमान गराएका छन्, यस समयमा त्यही मनु वंशको विषयमा विस्तारपूर्वक तपाईँले श्रवण गर्नुहोस्। म भन्छु, यस मानव वंशको आदि पुरुष ब्रह्माजी हुनुहुन्छ। जुन व्यक्तिले
प्रत्येक दिन आदि पुरुष ब्रह्माजीबाट आरम्भ गरेर सम्पूर्ण मानव वंशको स्मरण गर्दछ भने त्यसका वंशको भविष्यमा कहिल्यै पनि विनाश हुँदैन। हे मैत्रेय, यसै कारणले गर्दा अनेकौं किसिमका पापहरूको विनाश गराइदिन समर्थ यस मनु वंशका विषयमा ध्यानपूर्वक सुन। त्यस वंशको वास्तविक स्वरूप यस किसिमको रहेको छ। प्राचीन कालमा यो संसारको सृष्टि हुनुभन्दा पहिले भगवान श्री विष्णुमय परब्रह्मको मूर्ति स्वरूप सम्पूर्ण जगतको कारण स्वरूप ऋग यजु एवं साममय हिरण्यगर्भ भगवान ब्रह्माजी ब्रह्माण्डबाट सबैभन्दा पहिले उत्पन्न हुनुभयो भनेर बताइएको छ। ब्रह्माजीको दाहिने अंगुष्ठ अर्थात बोडी औँलाबाट दक्ष प्रजापति उत्पन्न भए भने दक्ष प्रजापतिकी अदिति नाम भएकी एक कन्या उत्पन्न भइन्। तिनै अदितिका पुत्र सूर्य, सूर्यका पुत्र मनु भए। मनुका इक्ष्वाकु, नृग, धृष्ट, सर्याति, नरिष्यन्त, प्रांशु अनि नाभाग, नेदिष्ट, करुष र प्रिसध्र नाम भएका 10 पुत्रहरू भए। मनुले पुत्र उत्पन्न हुनुभन्दा पहिले मित्रा वरुण नाम भएका 2 देवताहरूलाई प्रसन्न गराउनका लागि एउटा यज्ञ आरम्भ गरे। तर मनुकी पत्नीको प्रार्थनाका अनुसार होताहरूले कन्या प्राप्तिका संकल्प गरेर हवन गरिदिए त्यो समयमा। यसकारण यस वैकल्पिक यज्ञमा इला नाम भएको कन्या उत्पन्न भइन्। यो कथा हजुरहरूले अगाडि सुनिसक्नु भएको छ। हे मैत्रेय, मित्रावरुणको कृपाका प्रभावले गर्दा ती इला नाम भएकी कन्या सुद्युम्न नाम भएका पुत्रका रूपमा परिणत भए। तिनलाई शिवजी रिसाएका कारण ती सुद्युम्न फेरि स्त्री भएर चन्द्रमाका पुत्र बुधको आश्रमका आसपासमा घुम्न थालिन्। बुधले त्यस स्त्रीका मोहमा पर्दै उसँग प्रेमपूर्वक समागम गरेर पुरुरवा नाम भएका एक पुत्र उत्पन्न गराए अर्थात जन्माए। पुत्रको जन्म भइसकेपछि अमित तेजस्वी महर्षिहरूले सुद्युम्नको पुरुषत्व प्राप्तिका लागि ऋग्मय, यजुर्मय, साममय, अथर्वमय, सर्वमय एवं यहाँ मनोमय अनि ज्ञानमय र परमार्थतः अर्थात परमार्थ रूपबाट अकिञ्चिनमय भगवान यज्ञ पुरुष शिवको आराधना आरम्भ गरे। यसरी आराधना गरिएपछि भगवानका कृपाले गर्दा इला फेरि पुरुष स्वरूप सुद्युम्न भइन्। ती सुद्युम्नका 3 पुत्रहरू जन्मिए। ती पुत्रहरूको नाम उत्कल, गय र विनत रहेको थियो। पहिले स्त्री भएर उत्पन्न भएका कारणले गर्दा सुद्युम्नलाई राज्यको अधिकार प्राप्त भएन। तर महर्षि वशिष्ठले भनिसकेपछि उनका पिताले सुद्युम्नलाई प्रतिष्ठान नाम भएको नगर दिए। सुद्युम्नले त्यो आफूलाई प्राप्त भएको नगर आफूले स्त्री रूपमा रहँदाका अवस्थामा उत्पन्न गराएका पुत्र पुरुरवालाई दिए। मनुका प्रिसध्र नाम भएका पुत्रले आफ्ना गुरुको गाईको हत्या गरेका हुनाले उनले शूद्रत्व प्राप्त गरे अर्थात उनी शूद्र भए। करुषबाट कारुष नाम भएका अत्यन्त बलवान र पराक्रमी क्षत्रिय उत्पन्न भए। नेदिष्ठका नाभाग नाम भएका पुत्रले वैश्यत्व प्राप्त गरेका थिए अर्थात उनी वैश्य भए। वैश्यत्व प्राप्त गर्नुभन्दा पहिले नाभागका भलन्दन नाम भएका एक पुत्र उत्पन्न भएका थिए। उनका पुत्र उदार कीर्तिमान वत्सप्रीति भए। वत्सप्रीतिबाट प्रांशु, प्रांशुका प्रजानी नाम भएका एकमात्र पुत्र उत्पन्न भएका थिए। उनका पुत्र खनित्र भए। खनित्रका पुत्र क्षुप भए। उनका परम वीर अत्यन्त बलशाली अभिविंश नाम भएका पुत्र उत्पन्न भए। अभिविंशका छोरा विविंश भए। उनका पुत्र खनिनेत्रका पुत्र अति विभूति भए। उनका अत्यन्त बलशाली र पराक्रमी करन्धम नाम भएका पुत्र उत्पन्न भए। करन्धमबाट अविक्षित नाम भएका पुत्र उत्पन्न भए। अविक्षितका अत्यन्त बलशाली मरुत नाम भएका पुत्र उत्पन्न भए। वर्तमान अवस्थामा पनि मरुतका विषयमा यी 2 श्लोकहरूमा जो 2 श्लोकका माध्यमद्वारा बताइने गरेको पाइन्छ। उनको प्रशंसा गर्ने पनि गरेको पाइन्छ। राजा मरुतले जस्ता प्रकारको यज्ञ गर्ने निर्णय गरेका थिए पृथ्वीमा त्यस किसिमको यज्ञ अन्यत्र कतै पनि भएको छैन। प्यारा भक्त भागवतहरू, त्यस यज्ञमा सबै किसिमका यज्ञ गर्ने वस्तुहरू अर्थात् सामग्रीहरू सुवर्णमय र अत्यन्त सुन्दर थिए। त्यस यज्ञमा इन्द्र सोम रसबाट र सम्पूर्ण ब्राह्मणहरू दक्षिणाबाट पूर्ण रूपमा सन्तुष्ट भएका थिए। त्यस यज्ञमा मरुत वायु देवताहरूले
अन्न पस्कन्थे। देवताहरूले त्यस कार्यमा सहयोगीको भूमिका निर्वाह गरेका थिए। ती चक्रवर्ती राजा मरुतका नरिष्यन्त नाम भएका पुत्र जन्मिएपछि गएर नरिष्यन्तका दम र दमका राज्यवर्धन नाम भएका पुत्र जन्मिए। राज्यवर्धनका पुत्र रत्नका रूपमा सुधृति नाम भएका पुत्र जन्मिए। सुधृतिका पुत्र रत्नका रूपमा नरका पुत्र केवलका पुत्र रत्नका रूपमा बन्धुमान। बन्धुमानका पुत्र रत्नका रूपमा बेगवानका पुत्र रत्नका रूपमा बुधका पुत्र रत्नका रूपमा तृणबिन्दु र तृणबिन्दुकी पहिली पुत्रीको नाम इलबिला नाम भएकी कन्या। अब तृणबिन्दुकी पहिली पुत्रीका रूपमा इलबिला नाम भएकी कन्या उत्पन्न भइन्। त्यसपश्चात तृणबिन्दुको अलम्बुसा नाम भएकी अप्सरासँग प्रेम भयो र उनका पुत्र रत्नका रूपमा अब अलम्बुसाका गर्भबाट विशाल नाम भएका एक पुत्र जन्मिए। यिनै विशालले वैशाली नाम भएको नगर अर्थात् वस्ती बसाए। विशालका पुत्र रत्नका रूपमा हेमचन्द्र उत्पन्न भए। हेमचन्द्रका पुत्र रत्नका रूपमा सुचन्द्र उत्पन्न भए र सुचन्द्रका पुत्र रत्नका रूपमा धूम्राश्व उत्पन्न भए। कृशाश्वका पुत्र रत्नका रूपमा सोमदत्त उत्पन्न भए। यिनै सोमदत्तले 10 अश्वमेध यज्ञ गरेका थिए। सोमदत्तका पुत्र रत्नका रूपमा जन्मेजय उत्पन्न भए। प्यारा भक्त भागवतहरू र पछाडि गएर जन्मेजयका पुत्र रत्नका रूपमा सुमतिको जन्म भयो। यी सबै विशाल वंशीय राजाहरू भए। यिनीहरूका विषयमा यसरी प्रशंसा गरिएको पाइन्छ। राजा तृणबिन्दुका प्रसादले गर्दा यी सम्पूर्ण विशाल वंशीय राजाहरू पूर्ण रूपमा दीर्घायु, महात्मा, अत्यन्त पराक्रमी र अत्यधिक धार्मिक प्रवृत्ति भएका भए। मनुका पुत्र रत्न सरियातीकी सुकन्या नाम भएकी एक कन्या जन्मिएकी थिइन्। ती कन्याको च्यवन ऋषिसँग विवाह भयो। सरियातीका आनर्त नाम भएका एक अत्यन्त धार्मिक पुत्र जन्मिए। आनर्तका पुत्र रत्नका रूपमा रेवत उत्पन्न भए। यिनै रेवत नाम भएको राजाले आनर्त राज्यको उपभोग गर्दै कुशस्थली नाम भएको नगर अर्थात् वस्तीमा निवास गरे। प्यारा भक्त भागवतहरू रेवतका पुत्र रत्न रैवत कुकुदमी नाम भएका अत्यन्त धर्मात्मा एक पुत्र थिए जसको नाम के थियो? ककुदमी थियो, जो आफ्ना 100 भाइहरूमा सबैभन्दा जेठा थिए। उनकी रेवती नाम भएकी एक कन्या भइन्। रैवत जो कुकुदमी अथवा ककुदमी आफ्नी कन्याको विवाह कोसँग गर्ने भन्ने कुरामा दुविधामा रहेका थिए। त्यसैले यसका बारेमा भगवान ब्रह्माजीसँग सोध्ने मनसाय लिएर ब्रह्मलोकमा गएका थिए। प्यारा भक्त भागवतहरू त्यस समयमा ब्रह्मलोकमा हाहा र हुहु नाम भएका 2 गन्धर्वहरू, जो हाहा हु नाम भएका 2 गन्धर्व अतितान नाम भएको दिव्य गान्धर्वीय गीत गाइरहेका थिए। त्यस समयमा षडज अर्थात् सङ्गीतका 7 स्वर मध्ये पहिलो जसको उत्पत्ति भूरलोकबाट भएको मानिन्छ। षडज स्वरले देवता तृप्त हुन्छन्। यसको वर्ण कमलको पात जस्तै हरियो छ। यो ब्राह्मण जातिको हो। मयूरले षड्ज स्वरले बोल्छ अर्थात् यसमा मयूरको जस्तो आवाज निस्कन्छ। यो कण्ठबाट निस्कन्छ। नाक, कण्ठ, तालु, छाती, जिब्रो र दाँतमा आश्रित हुने हुँदा यसलाई षड्ज भनिएको हो। यसलाई पहिले अग्निले गाएका हुन्। प्रथम षड्ज स्वरको ठाउँ निधार हो र साइली औँलामा षड्ज स्वरको स्थिति रहन्छ। यसको आवाज सङ्केत सा यस्तो हुन्छ। यसमा तलमाथि कुनै चिन्ह रहँदैन र कहिल्यै पनि यसको रूपमा परिवर्तित हुँदैन। यो रूपमा कहिले पनि परिवर्तित हुँदैन। यसको मतलब यसकारण कुनै पनि स्वरलाई षड्ज स्वर भन्न सकिन्छ। सप्तकको षड्ज स्वरको माथि एक थोप्लो हुन्छ जसको नाम सा जस्तो उच्चारण हुने गर्छ। मध्यम अर्थात् सङ्गीतका 7 स्वरहरूमध्येको चौथो स्वर जसको उत्पत्ति भूरलोकबाट भएको मानिन्छ। अब मध्यम स्वरले गन्धर्व तृप्त हुन्छन् भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू 7 स्वरको वर्णन हुँदैछ यहाँ। सारेगम पधनी। अब यसको वर्ण कुन्द पुष्प झैँ सेतो छ। यसको जात ब्राह्मण हो। मध्यम स्वरले न्याउली चरो बाँस छ। यो हृदयमा प्रकट हुन्छ। नाभिबाट उठेको वायु उरु तथा हृदयमा टक्राएर नाभिमा आई मध्यवर्ती हुन्छ। यसैले यहाँबाट निस्किएको स्वरलाई मध्यम स्वर भनिन्छ। यसको स्वर गान विष्णुद्वारा सुरु भएको हो। यसको स्थान कण्ठ हो।
आवाजको सङ्केत म यस्तो हुन्छ र यसमा कुनै चिन्ह रहँदैन। यसैले यसलाई शुद्ध मध्यम मानिन्छ, तर यसलाई कोमल स्वरका रूपमा पनि लिएको छ। शुद्ध मध्यम माथि धर्को राखिँदा म यस्तो तीव्र जो मध्यम बन्न जान्छ यो स्वर। अब गान्धार आदि स्वरको परिवर्तनका माध्यमद्वारा अत्यन्त मनमोहक त्यस गानको श्रवण गर्दा अनेकौं युगसम्म ब्रह्मलोकमै बसे, तर उनलाई त्यसको अनुभवसम्म हुन सकेन। उनलाई एक मुहूर्त पनि बितेको छैन जस्तो लागिरहेको थियो। गाउने बजाउने सबै कार्यक्रम समाप्त भएपछि राजा रैवतले ब्रह्माजीलाई प्रणाम गर्दै आफ्नी कन्याका लागि उपयुक्त वरका विषयमा सोधे। त्यो समय तत्पश्चात ब्रह्माजीले भन्नुभयो, तिमीलाई जुन वर अभिमत अर्थात् रुचि लागेको छ उसका विषयमा बताऊ। यसरी भनिसकेपछि त्यसपछि उनले ब्रह्माजीलाई प्रणाम गर्दै आफूलाई रुचि लागेका सबै वरहरूका विषयमा बताइसकेपछि ब्रह्माजीसँग सोधे, हजुरले यिनीहरूमध्ये कसलाई असल ठान्नुहुन्छ जससँग मैले आफ्नी कन्याको विवाह गरिदिन सक्दछु? यस पछाडि भगवान विष्णुको नाभि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले केही मात्रामा आफ्नो शिर झुकाएर मुस्कुराउँदै भन्नुभयो, अब के भन्नुहुन्छ त? यसरी ककुलमीले सोधिसकेपछि हामीले अगाडिको प्रसङ्गमा श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्री हरि नारायणको जय हो।